नमस्ते सबैजनालाई नेपाल अनलाइन स्कुलमा हजुरहरूलाई स्वागत छ। आज म हजुरहरूको लागि क्लास 10 को अकाउन्टको एकाउन्टिङ सिस्टम पढाउन गइरहेको छु है त। ल अब हाम्रो सेसनलाई स्टार्ट गरौँ है त। हाम्रो अब मेन कुरा भनेको के छ त भने एकाउन्टिङ सिस्टममा चाहिँ हाम्रो गभर्नमेन्ट अकाउन्टिङ र कमर्सियल अकाउन्टिङको चाहिँ हामी आज कुरा गर्न गइरहेको छौँ है त। ल हामी अब डिफरेन्सेस गभर्नमेन्ट अकाउन्टिङ भनेको के हो, कमर्सियल अकाउन्टिङ भनेको के हो र गभर्नमेन्ट अकाउन्टिङले के गर्छ, कमर्सियल अकाउन्टिङले के गर्छ हैन, यसका विशेषताहरू के हुन् त्यो चाहिँ हामी अब पढ्न गइरहेको छौँ है त। ल ध्यान दिएर हेर्नुस् है त सबैजनाले। सुरुमा हाम्रो गभर्नमेन्ट अकाउन्टिङ एन्ड कमर्सियल अकाउन्टिङ बोथ आर प्राइमरीली कन्सर्न विथ रेकर्ड किपिङ अफ फाइनेन्सियल ट्रान्जेक्सन्स हैन इन्क्युर्ड बाई दिस इन्स्टिट्युसन ड्युरिङ अ सर्टेन पिरियड। के भन्यो त गभर्नमेन्ट अकाउन्टिङ कमर्सियल अकाउन्टिङ दुईटै चाहिँ के हो त प्राइमरीली कन्सर्न है। के कुरामा कन्सर्न छ त, यसको अब्जेक्टिभ चाहिँ के हो त रेकर्ड किपिङ रेकर्ड अफ दि फाइनेन्सियल ट्रान्जेक्सन्स है त। किपिङ हाम्रो यहाँ छ नि किपिङ रेकर्ड अफ दि ट्रान्जेक्सन्स फाइनेन्सियल ट्रान्जेक्सन्स है त। गभर्नमेन्ट अकाउन्टिङको र कमर्सियल अकाउन्टिङ दुईटैको काम चाहिँ के रहेछ त रेकर्ड गर्ने, फाइनेन्सियल अकाउन्ट ट्रान्जेक्सनलाई रेकर्ड गर्ने। अनि अर्को के छ हाम्रो इन्क्योर्ड बाई दिज इन्स्टिट्युसन ड्युरिङ अ सर्टेन पिरियड। सर्टेन पिरियडको चाहिँ हाम्रो त्यो इन्क्योर्ड भएकोलाई चाहिँ हामीले रेकर्ड गर्ने है त। त्यसपछि हाम्रो के छ प्रिन्सिपल्ली देयर इज नो डिफरेन्स अमङ दिज टु अकाउन्टिङ सिस्टम्स। के भन्छ त खासै डिफरेन्स चाहिँ छैन रे, तर एज बोथ सिस्टम्स फलो द सेम रुल्स सेम प्रिन्सिपल्स फर डेबिटिङ एन्ड क्रेडिटिङ दि डिफरेन्ट ट्रान्जेक्सन्स है त। के भन्छ त हाम्रो डेबिट र क्रेडिटलाई रेकर्ड गर्ने चाहिँ खासै गभर्नमेन्ट अकाउन्टिङ र कमर्सियल अकाउन्टिङको खासै धेरै डिफरेन्स चाहिँ छैन रे भन्छ है त। अब हाम्रो यहाँबाट है त हाउएभर भन्छ गभर्नमेन्ट अकाउन्ट र कमर्सियल अकाउन्टिङले चाहिँ डेबिट र क्रेडिटको हाम्रो फाइनेन्सियल ट्रान्जेक्सनलाई चाहिँ रेकर्ड गर्ने काम मात्र गर्छ अरे है त। अब हाम्रो मेन कुरा चाहिँ के छ त्यो हेरौँ है त। हाउएभर द अब्जेक्टिभ्स अफ गभर्नमेन्ट इन्स्टिट्युसन है द अब्जेक्टिभ्स अफ गभर्नमेन्ट इन्स्टिट्युसन एन्ड कमर्सियल अन्डरटेकिङ्स आर क्वाइट इन अर्डर टु मिट देयर अब्जेक्टिभ्स क्वाइट डिफरेन्सेस। क्वाइट इन अर्डर अब्जेक्टिभ चाहिँ हाम्रो अलिकति फरक छ अरे भन्ने कुरा चाहिँ यसले हामीलाई भन्छ है। हाम्रो द अब्जेक्टिभ्स अफ गभर्नमेन्ट इन्स्टिट्युसन एन्ड कमर्सियल अन्डरटेकिङ्स आर क्वाइट डिफरेन्ट है। देयरफोर सरी मैले यता तल लाइन कोरेछु, यो चाहिँ हाम्रो के भन्छ त देयरफोर अकाउन्टिङ प्र्याक्टिसेस एन्ड प्रोसिड्युर्स टु बी फलोड बाई दिज इन्स्टिट्युसन्स ह्याभ बिन डिजाइन डिफरेन्टली इन अर्डर टु मिट देयर अब्जेक्टिभ्स। हाम्रो के छ त गभर्नमेन्ट अकाउन्टिङ र हाम्रो कमर्सियल अकाउन्टिङ यो दुईटैको मेन कन्सेप्ट चाहिँ के हो त डेबिट र क्रेडिट गर्ने। तर हाम्रो के भन्छ यो लाइनले द अब्जेक्टिभ्स अफ गभर्नमेन्ट इन्स्टिट्युसन एन्ड कमर्सियल अन्डरटेकिङ आर क्वाइट इन अर्डर टु मिट देयर अब्जेक्टिभ्स। गभर्नमेन्ट अकाउन्टिङको नि अब्जेक्टिभ छ अरे, कमर्सियल अकाउन्टिङको नि अब्जेक्टिभ छ अरे, तर यिनीहरूको स्लाइटली डिफ्रेन्ट हाम्रो गभर्नमेन्ट अकाउन्टिङ र कमर्सियल अकाउन्टिङको स्लाइटली डिफ्रेन्ट अब्जेक्टिभ्सहरू चाहिँ छ अरे है त। त्यो हेरौँ है त हामी अब। देयरफोर अकाउन्टिङ प्र्याक्टिसेस एन्ड प्रोसिड्युर्स टु बी फलोड बाई दिज इन्स्टिट्युसन ह्याभ डिजाइन डिफरेन्टली। अब्जेक्टिभ चाहिँ हाम्रो डिफरेन्टली डिजाइन भएको छ अरे है त। अनि त्यसपछि हाम्रो के छ त द अब्जेक्टिभ्स अफ कमर्सियल अन्डरटेकिङ्स इज टु अर्न प्रफिट। अर्न प्रफिट है यो लाइन चाहिँ हामीले एकदमै ध्यान दिनुपर्छ है। के भन्दैछ त कमर्सियल अन्डरटेकिङ्स भन्दैछ, कमर्सियल अकाउन्टिङ भन्दैछ। यसको मेन अब्जेक्टिभ्स मेन गोल चाहिँ के हो त प्रफिट अर्न गर्ने, कुनै पनि बिजनेस अर्गनाइजेसनमा प्रफिट अर्न गर्ने। अनि द अब्जेक्टिभ्स अफ गभर्नमेन्ट इन्स्टिट्युसन इज टु प्रेजेन्ट दि ट्रु पिक्चर अफ फाइनेन्सियल स्टेटमेन्ट अफ दि गभर्नमेन्ट। के भन्छ त इज टु प्रेजेन्ट दि ट्रु पिक्चर अफ फाइनेन्सियल स्टेटमेन्ट अफ दि गभर्नमेन्ट भन्छ। अब हाम्रो गभर्नमेन्ट अकाउन्टिङको चाहिँ कन्सेप्ट के रहेछ त हाम्रो फाइनेन्सियल स्टेटमेन्ट है। गभर्नमेन्ट अकाउन्टिङको चाहिँ हाम्रो फाइनेन्सियल स्टेटमेन्ट चाहिँ ट्रु छ कि छैन, ट्रु पिक्चर सत्यता एकदमै सत्यता होइन, राम्रो एकदम हाम्रो एक्ज्याक्ट हाम्रो अमाउन्टहरू होइन जुन हामीले डेबिट क्रेडिटमा ब्यालेन्स गर्छौँ हाम्रो क्यालकुलेसनहरू चाहिँ एक्ज्याक्टली गभर्नमेन्टको कामहरू चाहिँ यो गभर्नमेन्ट अकाउन्टिङले चाहिँ गर्छ भन्ने कन्सेप्ट आयो है त। अब हाम्रो स्टेटमेन्ट अफ गभर्नमेन्ट है गभर्नमेन्ट अफिस विच इन्क्लुड्स प्रेजेन्टेसन अफ एनुअल बजेट
एनुअल बजेट। बजेट हाम्रो हामीलाई बजेट कसले पास दिन्छ त? गभर्मेन्टले दिन्छ नि। जस्तै हाम्रो अब कुनै रोडहरू बनिरहेको हुनसक्छ, बिल्डिङहरू बनिरहेको हुनसक्छ होइन, त्यो बन्ने कुरालाई त हाम्रो गभर्मेन्टले हामीलाई पैसा दिन्छ नि त, बजेटहरू एलोकेट गर्छ होइन, बजेटहरू एलोकेट गर्छ नि त। त्यसपछि हाम्रो बजेट एनुअल बजेट भन्यो एलोकेसन एन्ड मोनिटरिङ दि एक्सपेन्डिचर होइन। अब त्यो बजेट आइसकेपछि, कुनै कामलाई बजेट आइसकेपछि त्यसमा खर्च कति भयो होइन, बचत कति भयो, पैसा पुरै लाग्यो कि लागेन, आधी पैसामै काम भयो कि होइन, त्यस्तो कुराहरू चाहिँ यसले एलोकेट र मोनिटरिङ गर्ने काम चाहिँ हाम्रो गभर्मेन्ट अकाउन्टिङले गर्छ अरे होइन। त्यो भन्छ हामीलाई यहाँ। तर हुन पनि खास त्यही नै हो। गभर्मेन्ट अकाउन्टिङ भनेको त हाम्रो नामले नै गभर्मेन्ट अकाउन्टिङ भनेर कन्सेप्ट दिइसकेको छ नि, हो होइन। अब गभर्मेन्टले चाहिँ हाम्रो यो एनुअल बजेटको खर्च होइन, बचत भएको कति छ, त्यहाँ कति खर्च लाग्यो, त्यो हाम्रो बेस्ट हाम्रो अमाउन्ट क्यालकुलेसन गर्ने काम चाहिँ गभर्मेन्ट अकाउन्टिङले गर्छ। अनि हाम्रो त्यसपछि के भन्छ त? टु इन्स्योर दियर बेस्ट युटिलाइजेसन फर पब्लिक वेलफेयर। हामीले जुन अघि यो बजेटको कुरा गऱ्यौँ नि, यो बजेटको कुरा चाहिँ हाम्रो बजेट कहाँ हाम्रो कम्युनिटीलाई हुन्छ नि बजेट त, कम्युनिटी सोसाइटीमा हाम्रो डेभलपमेन्ट वर्क्सहरू भइरहेको हुन्छ। त्यो डेभलपमेन्ट वर्कमा गभर्मेन्टले बजेट पास गरेर बजेट दिन्छ होइन, पैसा दिन्छ। त्यो चाहिँ हाम्रो पब्लिक वेलफेयरको लागि के होस् त? बेस्ट युटिलाइजेसन होस्। त्यसको लागि चाहिँ हाम्रो गभर्मेन्ट अकाउन्टिङले एकदमै राम्रोसँग मोनिटरिङ गर्ने काम चाहिँ गर्छ। अनि हाम्रो त्यसपछि के थाहा छ? Therefore, the practices and procedures followed by these two accounting systems are quite different. के भन्छ? Therefore, the practices and procedures followed by these two accounting systems are quite different. के भन्छ त? गभर्मेन्ट अकाउन्टिङको र कमर्सियल अकाउन्टिङको चाहिँ काम गर्ने तरिकाहरू चाहिँ, प्र्याक्टिसहरू चाहिँ अलिकति फरक छ अरे। गभर्मेन्टको भन्दा कमर्सियलको अलिकति फरक छ, कमर्सियलको भन्दा गभर्मेन्टको अलिकति फरक छ भन्न खोजेको हो। क्वाइट डिफरेन्ट। अब के छ त? द पोइन्ट्स अफ डिफरेन्स बिट्विन गभर्मेन्ट अकाउन्टिङ एन्ड कमर्सियल अकाउन्टिङ हेभ बिन समराइज बिलो। भनेपछि अब हामी त्यो हेरौँ है त, के रहेछ त डिफरेन्स, त्यो हेरौँ। अब हाम्रो के छ त यहाँ? गभर्मेन्ट अकाउन्टिङ र कमर्सियल अकाउन्टिङ। ल हेरौँ है त। अब गभर्मेन्ट अकाउन्टिङ भनेको के रहेछ, कमर्सियल अकाउन्टिङ भनेको के रहेछ, र यसको भिन्नताहरू डिफरेन्सहरू चाहिँ के रहेछ? गभर्मेन्ट अकाउन्टिङ इज युज टु रेकर्ड ट्रान्जेक्सन द्याट टेक्स प्लेस इन गभर्मेन्ट अर्गनाइजेसन। कति स्विट भाषामा हामीलाई लेखेको छ नि। गभर्मेन्ट अकाउन्टिङ चाहिँ के हो त? गभर्मेन्ट अर्गनाइजेसनहरूमा चाहिँ मोनिटरिङ गर्ने होइन, समराइज गर्ने, त्यो हाम्रो फाइल्सहरू एरेन्ज गर्ने, रेकर्ड गर्ने होइन, ट्रान्जेक्सन्सहरूलाई, फाइनेन्सियल ट्रान्जेक्सन्सहरूलाई, त्यो काम चाहिँ हाम्रो गभर्मेन्ट अकाउन्टिङले गर्छ। र हाम्रो कमर्सियल अकाउन्टिङ भनेको के छ त? कमर्सियल अकाउन्टिङ इज युज टु रेकर्ड ट्रान्जेक्सन्स इन कमर्सियल अर्गनाइजेसन। कमर्सियल अर्गनाइजेसन भनेको कस्तो अर्गनाइजेसन त? जस्तो हाम्रो ब्याङ्क, बिजनेस अर्गनाइजेसन्सहरू, जस्तो यस्तो अर्गनाइजेसनहरूको हाम्रो मेन गोल चाहिँ के हुन्छ त? यस्तो अर्गनाइजेसनहरूको एम टु अर्न प्रफिट होइन, प्रफिट अर्न गर्ने मोटिभले कुनै पनि हाम्रो अर्गनाइजेसनहरू इस्टाब्लिस भएको छ भने चाहिँ त्यस्तो ठाउँलाई चाहिँ हामीले कमर्सियल प्लेस भन्छौँ। कमर्सियल प्लेसहरूमा चाहिँ हाम्रो कमर्सियल अकाउन्टिङ युज हुन्छ है त। ल अब हाम्रो सेकेन्ड पोइन्ट चाहिँ के छ त? गभर्मेन्ट अकाउन्टिङ इज नो वे इज रिलेटेड टु सो प्रफिट अर लस अफ द गभर्मेन्ट अफिस। के भन्छ त? गभर्मेन्ट अफिसको नो वे रिलेटेड होइन, गभर्मेन्ट अफिसको प्रफिट र लसलाई चाहिँ यसले ध्यान गर्दैन। प्रफिट र लसलाई चाहिँ यसले ध्यान गर्दैन। यसको काम भनेको चाहिँ मोनिटरिङ गर्ने र कति खर्च भएको छ भनेर मात्रै यसले एकाउन्टिङ गर्ने, मोनिटरिङ गर्ने काम चाहिँ गर्छ। र लगतै हाम्रो कमर्सियल अकाउन्टिङको चाहिँ के काम रहेछ त? कमर्सियल अकाउन्टिङ इज कन्सर्न विथ प्रफिट एन्ड लस अफ द कन्सर्न। किनभने हाम्रो एउटा बिजनेस अर्गनाइजेसन हुन्छ होइन, जस्तै यो एउटा बिजनेस अर्गनाइजेसन भयो, यहाँ त हरेक मान्छे हुन्छ, हरेक मान्छे हाम्रो सेयर होल्डरहरू हुन्छ होइन। जस्तै अब सोच्नुहोस् न, अब तपाईहरूले सोच्नुहोस् तपाईँको कुनै बिजनेस छ, तपाईँले कुनै काम गर्नुभएको छ, त्यो काममा चाहिँ तपाईँहरूको साथी 3 जना साथी मिलेर चाहिँ यहाँ पैसा लगानी गर्नुभएको छ होइन। त्यो पैसा लगानी गर्दा अब यो बिजनेस अर्गनाइजेसन रन हुन्छ होइन, 1 वर्षसम्म चल्छ। 1 वर्षसम्म चलेपछि त यसको कुनै न कुनै अब प्रफिट हुन्छ कि त लस हुन्छ नि त।
हैन धेरै सेल्सहरु भइरा सामानहरु बेच्या हुन्छ सामानहरु किन्या हुन्छ त्यो बेच्नु र किन्नुमा त हाम्रो प्रफिट र लसको हुन्छ नि त त्यहाँ प्रेजेन्ट हो हैन त्यो प्रफिट र लसलाई चाहिँ हामीले कमर्सियल अकाउन्टिङले चाहिँ के गर्छ त कन्सर्न गर्छ अथवा मोनिटर गर्छ भन्ने कुरा कन्सेप्ट छ यहाँ हैन अब हाम्रो गभर्नमेन्ट अकाउन्टिङको हेरौँ है त अर्को पोइन्ट गभर्नमेन्ट अकाउन्टिङ इज नर्मली मेन्टेन इन क्याश बेसिस के भन्छ त गभर्नमेन्ट अकाउन्टिङ चाहिँ क्याश बेसिसमा हाम्रो मेन्टेन हुन्छ भन्छ त्यसै लगतै हाम्रो कमर्सियल अकाउन्टिङ चाहिँ के हुन्छ त कमर्सियल अकाउन्टिङ इज मेन्टेन इन एक्रुअल बेसिस ल यो कन्सेप्ट भयो अब हाम्रो अर्को पोइन्ट के छ त गभर्नमेन्ट अकाउन्टिङ इज मेन्टेन स्ट्रिक्टली मेन्टेन भएको हुन्छ फलोइङ द प्रोभिजन्स मेड इन फाइनान्स एन्ड रुल्स इट इज रिजिड गभर्नमेन्ट अकाउन्टिङले चाहिँ एकदमै स्ट्रिक्टली त्यो रुल्सहरु प्रोभिजन्सहरु चाहिँ फलो गर्छ कसको रुल्स फलो गर्छ त गभर्नमेन्टको पोलिसी गभर्नमेन्टले बनाएको रुल्सलाई चाहिँ एकदमै स्ट्रिक्टली फलो गरेर आफ्नो कामहरु गर्छ भनेर भन्छ र कमर्सियल अकाउन्टिङको के छ त कमर्सियल अकाउन्टिङ इज नट नेसेसरीली बाउन्ड टु फलो द फाइनान्स एक्ट एन्ड रुल्स इट इज गाइडेड बाइ इट्स इन्टरनल रुल्स इट इज लिबरल इन प्र्याक्टिस के भन्छ त कमर्सियल अकाउन्टिङको चाहिँ आफ्नो छुट्टै रुल्स हुन्छ अरे त्यसको चाहिँ कुनै पनि नेसेसरी बाउन्ड हुँदैन अरे भन्छ हैन अब फाइनान्समा हाम्रो अब गभर्नमेन्टमा चाहिँ एकदमै स्ट्रिक्टली रुल्सहरु लगाएको हुन्छ त्यो रुल्स अन्तर्गत चाहिँ गभर्नमेन्ट अकाउन्टिङले काम गर्नुपर्छ तर कमर्सियल अकाउन्टिङले चाहिँ आफ्नै हिसाबमा आफ्नै तरिकाले काम गर्छ भनेर भन्छ है त त्यसपछि हाम्रो अर्को के छ गभर्नमेन्ट अकाउन्टिङ गिव्स इन्फर्मेसन कन्सर्न टु रिसिप्ट अर ट्रान्सफर अफ फन्ड्स एन्ड डिस्पोज अफ गभर्नमेन्ट प्रोपर्टिज के भन्छ त इट गिव्स इन्फर्मेसन कन्सर्न टु रिसिप्ट अर ट्रान्सफर अफ फन्ड्स एन्ड डिस्पोज अफ गभर्नमेन्ट प्रोपर्टिज मैले अघि पनि भनेको थिएँ हाम्रो जस्तै बजेटहरु गभर्नमेन्टले निष्कासन गर्दाखेरि हैन दिँदाखेरि त्यो पैसाहरु चाहिँ लगानी गभर्नमेन्टले आफ्नो त्यो डेभलपमेन्ट उसमा गर्दाखेरि चाहिँ हाम्रो रिसिप्ट कति भयो ट्रान्सफर कति भयो र हाम्रो डिस्पोज अफ कति भयो खर्च कति भयो हैन त्यो क्याल्कुलेसनहरु त्यो मोनिटरिङहरु चाहिँ गभर्नमेन्ट अकाउन्टले त्यो गरेर आफ्नो इन्फर्मेसनहरु चाहिँ प्रोवाइड गर्छ भन्छ कन्सर्न हुन्छ भन्छ त्यो काममा चाहिँ कन्सर्न हुन्छ भन्छ है त्यसपछि हाम्रो अर्को के छ कमर्सियल अकाउन्टिङ प्रोवाइड्स इन्फर्मेसन कन्सर्निङ देयर अपरेटिङ एफिसिएन्सी एन्ड परफर्मेन्स रिजल्ट अलोङ विथ फाइनान्शियल पोजिसन मैले अघि भनेको थिएँ नि कमर्सियल अकाउन्टिङ चाहिँ हाम्रो के गर्न इस्टाब्लिश भएको हुन्छ त प्रफिट अर्न गर्न इस्टाब्लिश भएको हुन्छ त्यसको पनि एउटा गोल हुन्छ एउटा अब्जेक्टिभ्स हुन्छ हामीले यो अर्गनाइजेसनलाई चाहिँ यसरी ड्राइभ गर्ने यसरी चलाउने अनि यति समयपछि चाहिँ हामीले यो अर्गनाइजेसनलाई यो पोजिसनमा लाने हैन त्यो फ्लो मेन्टेन गर्ने भन्छ नि त अब कमर्सियल अकाउन्टिङले के प्रोवाइड गर्छ त इन्फर्मेसन कन्सर्निङ देयर अपरेटिङ एफिसिएन्सी र परफर्मेन्स रिजल्टको हाम्रो कमर्सियल अकाउन्टले मोनिटरिङ गर्ने हैन रेकर्ड गर्ने काम चाहिँ गर्छ भन्छ है त अनि फेरि अब गभर्नमेन्ट अकाउन्टिङको अर्को पोइन्ट के छ त इन गभर्नमेन्ट अकाउन्ट अ सेपरेट बैंक अकाउन्ट आर ओपरेटेड फर इच काइन्ड अफ फन्ड ओपरेटेड के भन्छ त हरेक कामको हरेक बजेटको जस्तै हाम्रो एउटा डेभलपमेन्ट वर्कमा त हरेक तरिकाको बजेटहरु गभर्नमेन्टले एलोकेट गरेको हुन्छ दिएको हुन्छ नि त पैसा लगानी गरेको हुन्छ त्यो लगानी गरेको चाहिँ छुट्टै रेकर्ड गर्छ भन्छ छुट्टै रेकर्ड गर्छ गभर्नमेन्ट अकाउन्ट अ सेपरेट बैंक अकाउन्ट आर अपरेट गरेको हुन्छ भन्छ फर इच काइन्ड अफ फन्ड अपरेटेड भन्छ है त अनि कमर्सियल अकाउन्टिङको हाम्रो के छ त कमर्सियल अकाउन्ट अनलेस नेसेसरीली ओन्ली वान अकाउन्ट इज अपरेटेड हाउएभर बैंक अकाउन्ट इज इन डिफरेन्ट ब्याङ्क्स मे बी अपरेटेड साइमल्टेनियसली के भन्छ त कमर्सियल अकाउन्टले चाहिँ नर्मल्ली हाम्रो एउटा अकाउन्ट मात्रै अपरेट गर्छ अरे तर बैंक अकाउन्ट अनुसार डिफरेन्ट बैंक अनुसार चाहिँ एउटा अपरेटेड साइमल्टेनियसली भन्छ एउटै अकाउन्टले चाहिँ हाम्रो काम गर्छ भने चाहिँ त्यो पनि साइमल्टेनियसली काम गर्छ छुट्टै बैंक हुन सक्छ छुट्टै बैंक अकाउन्ट हुन सक्छ हो त्यसरी चाहिँ हाम्रो मोनिटर गरिरहेको हुन्छ है त त्यसपछि हाम्रो अर्को के छ गभर्नमेन्ट अकाउन्ट आर अडिटेड बाइ अ कन्स्टिट्युटेड बडी भन्छ गभर्नमेन्ट अकाउन्ट आर अडिटेड बाइ अ कन्स्टिट्युटेड बडी के भन्छ त कन्स्टिट्युसन अब हाम्रो कन्स्टिट्युटेड बडी भनेको त हाम्रो गभर्नमेन्ट बडी हो हैन गभर्नमेन्ट बडीले चाहिँ हाम्रो गभर्नमेन्ट अकाउन्ट चाहिँ अडिट गर्छ भन्छ तर हाम्रो कमर्सियल अकाउन्टिङमा के छ त आर अडिटेड बाइ प्रोफेसनल्स ह्याभिङ भ्यालिड अडिट लाइसेन्स यो अडिट लाइसेन्स चाहिँ कसले प्रोवाइड गर्छ त फेरि गभर्नमेन्टले नै प्रोवाइड गर्छ
तर यो कामहरु चाहिँ कसले गर्छ त प्रोफेसनलहरुले गर्छ जस्तै अब एउटा बैंकमा हाम्रो एउटा अडिटर छ भने त्यो अडिटरले चाहिँ त्यो बैंकको मोनिटर गर्न सक्छ हरेक अब उसलाई त धेरै ठाउँबाट आइराको हुन्छ नि काम अडिट गर्ने काम आइराको हुन्छ त्यो लाइसेन्स चाहिँ गभर्नमेन्टले प्रोवाइड गरेको हुन्छ र उसको अथोरिटी हुन्छ कि उले म अब कुनै पनि अर्गनाइजेसनको म यो फाइनान्शियल ट्रान्ज्याक्सनहरु चाहिँ अडिट गर्छु भन्ने चाहिँ उसको राइट हुन्छ त्यो चाहिँ उलाई गभर्नमेन्टले प्रोवाइड गरेको हुन्छ है त ल हाम्रो गभर्नमेन्ट अकाउन्टिङ र कमर्सियल अकाउन्टिङको डिफरेन्स चाहिँ यो छ अब हामी न्यू अकाउन्टिङ सिस्टम को बारेमा कुरा गरौँ न्यू अकाउन्टिङ सिस्टम इन नेपाल है त अब हामी न्यू अकाउन्टिङ सिस्टमको कुरा गरौँ अब न्यू अकाउन्टिङ सिस्टम भनेको के हो त है न्यू अकाउन्टिङ सिस्टम भनेको चाहिँ मोडर्न अकाउन्टिङ सिस्टम हो जस्तै यो चाहिँ हाम्रो पहिला हाम्रो ट्रेडिसनल अकाउन्टिङ सिस्टमलाई चाहिँ यसले रिप्लेस गरेर अहिले नयाँ मोडर्न कन्सेप्ट चाहिँ हाम्रो के आएको छ त न्यू अकाउन्टिङ सिस्टम आएको छ न्यू अकाउन्टिङ सिस्टम के रहेछ त्यो हेरौँ द न्यू अकाउन्टिङ सिस्टम इज द प्रेजेन्ट अकाउन्टिङ सिस्टम अफ गभर्नमेन्ट अफ नेपाल के भन्छ न्यू अकाउन्टिङ सिस्टम चाहिँ गभर्नमेन्ट अफ नेपालको चाहिँ प्रेजेन्ट अकाउन्टिङ सिस्टम अहिले जति पनि हाम्रो यो रेकर्डहरु भइरहेको छ फाइनान्शियल के हाम्रो गभर्नमेन्ट अकाउन्टहरु चाहिँ रेकर्ड भइरहेको छ नि यो चाहिँ हाम्रो अहिले न्यू अकाउन्टिङ सिस्टमले रेकर्ड गरिरहेको छ व्हिच कीप्स द सिस्टमेटिक रेकर्ड अफ अल रेभिन्यू एन्ड एक्सपेन्डिचर गभर्नमेन्टको खर्चहरु चाहिँ अब आम्दानी खर्चहरु चाहिँ सबै न्यू अकाउन्टिङ सिस्टमले रेकर्ड गरेको रहेछ कहिले त अहिलेको समय मोडर्न टाइममा अफ गभर्नमेन्ट अफिसेस परफर्म थ्रु द बैंकबाट परफर्म भएको हरेक एक्टिभिटिजहरु एक्सपेन्डिचरहरु हैन एलोकेसनहरु हुन्छ नि त हो त्यो काम चाहिँ न्यू अकाउन्टिङ सिस्टमको कन्सेप्टले चाहिँ रेकर्ड गर्दो रहेछ इट इज द सिस्टमेटिक एन्ड साइन्टिफिक सिस्टम अफ फर रेकर्डिङ अल द रेभिन्यू एन्ड एक्सपेन्डिचर अफ गभर्नमेन्ट अफिसेस हैन के रहेछ त साइन्टिफिक सिस्टम रहेछ जसले चाहिँ के रेकर्ड गर्छ त रेभिन्यू एन्ड एक्सपेन्डिचर अफ गभर्नमेन्ट अफिसेस हैन इट वाज इम्प्लिमेन्टेड सिन्स 2019 to 20 है 2019-20 बियर्स हैन कहिले इम्प्लिमेन्ट भएको रहेछ त 2019-20 मा इम्प्लिमेन्ट भएको रहेछ इन फेज वाइज बेसिस हैन दिस सिस्टम इम्फसाइजेस अन बैंकिङ ट्रान्ज्याक्सनमा चाहिँ यसले इम्फसाइज गर्छ अरे इट इज बेस्ड अन डबल एन्ट्री सिस्टममा चाहिँ यो बेस भएको छ व्हिच कीप्स द रेकर्ड अकर्डिङ टु द बजेट हेड हाम्रो बजेट हेड भनेको चाहिँ हाम्रो बजेट एलोकेसन गर्दाखेरि चाहिँ हाम्रो बजेट हेड नम्बरहरु हुन्छ हैन अब छुट्टै बजेटहरु हुन्छ त्यसको बारेमा पनि हामी पछि डिस्कस गर्छौं बजेट हेड इन प्रेस्क्राइब्ड फर्म है त अब के छ अर्को दिस इज सिम्पल टु अन्डरस्ट्यान्ड भन्छ सिम्पल टु अन्डरस्ट्यान्ड एन्ड इजी टु अपरेट न्यू अकाउन्टिङ सिस्टम चाहिँ कस्तो हो त सिम्पल र इजी छ अपरेसन हुन्छ इट मेन्टेन्स युनिफर्मिटी रिलायबिलिटी हाम्रो फ्लेक्सिबिलिटी है त यस्तो कुराहरु चाहिँ यसले मेन्टेन गर्छ इन रेकर्डिङ एन्ड रिपोर्टिङ फाइनान्शियल ट्रान्ज्याक्सन अफ द गभर्नमेन्ट है त युनिफर्मिटी हुन्छ रे रिलायबिलिटी हुन्छ रे फ्लेक्सिबिलिटी हुन्छ रे हैन मोडर्न छ अब यसको काम गर्ने वेहरु अलि युनिक छ भन्न खोजेको हो है त न्यू अकाउन्टिङ सिस्टमको हामी 2-3 वटा फिचर्सहरु पनि हेरौं है त फिचर्स अफ न्यू अकाउन्टिङ सिस्टम के छ त हाम्रो इम्फसाइज अन बैंकिङ ट्रान्ज्याक्सन के गर्छ त हाम्रो न्यू अकाउन्टिङ सिस्टमले चाहिँ बैंकिङ ट्रान्ज्याक्सनहरुमा चाहिँ इम्फसाइज गर्छ इम्पोर्टेन्स दिन्छ बैंकिङ ट्रान्ज्याक्सनहरुलाई इम्पोर्टेन्स दिन्छ है त त्यसपछि हाम्रो के छ सेक्रेसी छ हैन अब हाम्रो गभर्नमेन्ट अकाउन्टिङमा त हरेक तरिकाको रेकर्ड भइरहेको हुन्छ हैन इन्फर्मेसनहरु कुन ठाउँमा कति खर्च भयो के भयो मोनिटरिङ भइरहेको हुन्छ त्यो मोनिटरिङ गरेर राखेको हाम्रो रेकर्डलाई हाम्रो स्टेटमेन्टलाई एकदम सेक्युरिटी दिनु पर्यो नि अब यो सेक्युरिटी दिने काम पनि न्यू अकाउन्टिङ सिस्टमले गर्छ है अनि युनिफर्मिटी एन्ड अकाउन्टिङ भनेको के हो त अघि हामीले कुरा गरेको थियौ नि युनिफर्मिटी भनेको चाहिँ रिलायबिलिटी फ्लेक्सिबिलिटी इजी टु अपरेट हैन सिस्टमेटिक यस्तो कुराहरु चाहिँ हाम्रो युनिफर्मिटी चाहिँ हाम्रो न्यू अकाउन्टिङ सिस्टमले चाहिँ युनिफर्मिटी फ्लेक्सिबिलिटी दिने काम चाहिँ गर्दो रहेछ हाम्रो अब मेन कन्सेप्ट भनेको आजको के भयो त गभर्नमेन्ट अकाउन्टिङ र कमर्सियल अकाउन्टिङको डिफरेन्सेस र हाम्रो न्यू अकाउन्टिङ सिस्टमको
हाम्रो गभर्नमेन्ट अकाउन्टिङ, कमर्सियल अकाउन्टिङ र हाम्रो न्यू अकाउन्टिङ सिस्टमको कन्सेप्ट भयो। हजुरहरूलाई यो भिडियो कस्तो लाग्यो लाइक शेयर र सब्स्क्राइब गरिदिनुस्, ताकि नोटिफिकेसन बटन पनि अन गरिदिनुस्, ताकि म अर्को भिडियो लिएर आउँदाखेरि हजुरहरूलाई थाहा पाउन सजिलो हुन्छ। आजको लागि म यति नै गर्छु, अर्को भिडियो लिएर म आउने नै छु। हस्त, धन्यवाद।